नमस्कार सर। म रोशन परियार, धनकुटा जिल्ला पाखरीवास नगरपालिका वडा नम्बर 4 मा बस्छु। विशेषतः यो अवसरका लागि मलाई सुनिरहनु भएछ, कृपया मलाई जानकारी गराइदिनु होला। मलाई सुनिरहनु भएछ कि छैन, मलाई जानकारी गराइदिनु भयो भनेदेखि म अगाडि बढ्छु। मेरो आवाज तपाईहरुसम्म आइरहेको छ कि छैन, मलाई फोटो कस्तो देखिराख्नु भएको छ, तपाईहरुलाई हेर्न सकस भएको छ कि छैन, मलाई जानकारी कृपया कमेन्ट गरिदिनु होला। म त्यसपछि कन्टिन्यू अगाडि जानेछु, अगाडि बोल्नेछु। आउनु भएको छ रिचा म्यामले भन्नुभयो, वेलकम भन्नुभएको छ। गीता रेग्मी म्याम ज्यूले भन्नुभएको छ, बोल्नेस भन्नुभएको छ। नवीन जैरे भाइ, दाई नमस्ते। नमस्ते भाइ। अधिरवास नमस्कार भन्नुभएको छ। मलाई सुनिराख्नु भएको छ, यसको मतलब मैले बोलेको तपाईँले सुनिराख्नु भएको छ, कृपया कमेन्ट गरिदिनु होला। यो अवसर मेरा लागि सफल सुरजजी आउनु भएको छ, नमस्कार सफलजी। प्रिय कवि हिरा छेत्रीजी सुनिँदैछ भन्नुभएको छ, थ्याङ्क यू। हजुर सुनिरहेको छ भन्नुभएको छ रिचा म्यामले, एकदम पर्खाइमा थिए। नवीन जैरो ठिक छ, गीता रेग्मी ठिक छ, सुनिएको छ दाइ। सोलक्ष्मी दिदी, सोलक्ष्मी लम्साल दिदी, प्रिय भाइ सुनिरहेको छ दिदी, नमस्कार। राम विकास सर सुनिएको छ, नमस्कार सर। शेखर विकल्प डियर कवि नमस्कार, मजाले सुनिएको छ, ठिक छ। हस्, सुनिएको रहेछ, मैले जानकारी पाएँ। अब कति पनि समयलाई खेर नफालिकन म केही कुरा मेरा राख्नेछु, त्यसपछि कविताहरू वाचन गर्नेछु। विशेषतः हार्दिक आभार छ के अरे आदरणीय सगुना म्याम, सगुना शाह म्याम, रिचा म्याम, गणेश कार्की सर, मोहित जोशी भाइ तथा बुकाहोलिक्सका सम्पूर्ण परिवारमा मेरो हृदयत आभार छ। बुकाहोलिक्सको पेजबाट फेसबुक लाइभको यो 54औं श्रृङ्खलामा मेरा केही कविताहरू सुनाउने अवसर दिनुभएकोमा हृदयत नमन गर्न चाहन्छु र मलाई सुनिरहनु हुने आदरणीय अग्रज ज्यूहरू, समकालीन साथीहरू र भाइ बहिनी पुस्ताका प्रियजनहरूप्रति एकमुष्ट धन्यवाद भन्न चाहन्छु। 53औं श्रृङ्खलासम्मका सबै स्रष्टाहरूप्रति मेरो हार्दिक बधाई छ, हार्दिक नमन छ। अब यो अवसर सँगसँगै अब मैले बिचमा यहाँहरूको कमेन्ट चाहिँ के अरे पढ्न सकिनँ भने मलाई माफ गर्नुहोला न, बिचमा म पढ्ने नै छु। विकेश कविन भाइ आउनु भएको छ, सुनिँदैछ दाइ, थ्याङ्क यू भाइ। लक्ष्मी थापा आउनु भएको छ, नमस्कार कविजू, नमस्कार हजुर। हाइवे सञ्जित भारती आछ फोटो भिडियो गुड छ भन्नुभएको छ, हस् ठिक छ। यहाँहरूको प्रतिक्रिया, यहाँहरूको टिप्पणी म क्रमशः सहदेव रायमाझी बहुत राम्रोसँग सुनिएको छ भन्नुभएको छ, ठिक छ। म कोसिस गर्नेछु केही कविताहरू, केही आफ्ना अनुभवहरू सुनाउने छु। नेत्र एटम सर अगाडि बढ्नुहोस् भन्नुभएको छ, हस् सर। रोपनीको जादु आवाज सुनाऊ बाबुराम सागर, थ्याङ्क यू सर। घनश्याम पथिक सुनिरहेको छैन, बहुत मिठो सुनिरहेको छ, थ्याङ्क यू घनश्यामजी, ठिक छ। अभिमन्युजीले पनि हेरिराख्नु भएको छ, शेखर विकल्प। समीर सायर सर आउनु भएको छ, जन्त जाने जस्तो तयारी भएछ दाइका होइन सर। नाथ योगी आउनु भएको छ, हार्दिक नमन प्रिय कवि लगायत सम्पूर्णमा सुनिँदैछ राम्रो। कालीकोटदेखि अरे, नमस्कार सर, नमस्कार, ठिक छ, हुन्छ। म अलिकति सुरु गर्छु, केही अलि अगाडि जान्छु। हुन त मैले यो आग्रह गरेको थिएँ बुकाहोलिक्स परिवारमा कि मैले एकदमै उच्च सम्मानका साथ हेरिरहेको यो बुकाहोलिक्स परिवार
मैले आजसम्म जतिवटा एपिसोडहरू मैले हेरेँ, आदरणीयहरूको लाइभ हेर्न नसकेको बेला रेकर्डेड पनि हेरियो। उहाँहरूलाई मेरो एकमुष्ट सम्मान छ र यो बुकाहोलिक्स परिवारको पेजलाई अथवा यो टिमलाई मैले एकदम उच्च सम्मानका साथ हेरिरहेको हुँदा मलाई मोहित जोशी भाइले दाइ लौ न भनेर चाहिँ बुकाहोलिक्समा एकचोटि लाइभ बसौँ न भन्ने खालको कुरा गरिराख्नु हुँदाखेरि चाहिँ मैले उहाँलाई स्पष्ट भनेको थिएँ, मैले यो बुकाहोलिक्स परिवारको पेजलाई अथवा यो टिमलाई, यो परिवारलाई यति उच्च सम्मानका साथ मैले हेर्दछु कि जहाँसम्म पुग्नलाई मैले केही कविताहरू अथवा केही कसरत अझै गर्नुपर्छ भनेर मैले उहाँलाई अनुरोध गरेको थिएँ। होइन दाइ प्लिज एकचोटि सुनौँ भन्ने खालको उहाँले कुरा राख्नुभयो। त्यसपछि यो कुरा फाइनल भएको हो र यो अहिले म लाइभ आउनुभन्दा जस्ट अगाडि पनि रिचा म्यामसँग कुरा भएको थियो। उहाँलाई फेरि पनि नमन भन्न चाहन्छु। रोशन तिमसिना नमन दाजु, थ्याङ्क यू भाइ, नमस्कार छ, ठिक छ। दिपा राई दिदी, आहा दिदीको न्यानो पछ्यौरा आइपुग्यो मसम्म, शीतल हुनेछ मलाई अब। शरद पोखरेल डियर कवि नमस्कार। मणि पौडेल नमस्कार कविजी, कविता सुनाऊ। हस् हुन्छ, म ढिलो नगरिकन केही कविताहरू सुनाउँछु। म जोशी सुन्दैछु रोशन दाइला, हस् ठिक छ। एकेन्द्र खड्का नमस्कार आदरणीय कविजी, सियोको दूरबीनबारे केही बोल्नुपर्छ है। सफल सुरज, थ्याङ्क यू सर, म कोसिस गर्नेछु। अब केही अगाडि जान्छु। सबै हुन त अब यो बोलिराख्दाखेरि यहाँ ढिलो भयो कविता सुन्न भन्नुभयो भनेदेखि माफी पनि चाहन्छु। तर केही भन्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि कविता यात्राको सुरुवात म पढिरहेको श्री जालपा देवी मावि पाखरीबास धनकुटा र यो जालपा देवी माविमा ठ्याक्कै म कविताकै पोइन्टमा आएँ। कक्षा 7को विद्यार्थी थिएँ म। कक्षा 7को विद्यार्थी हुँदाखेरि विद्यालय स्तरीय चाहिँ जिल्लाव्यापी कविता प्रतियोगिता, खुला कविता प्रतियोगिता भएको थियो। मलाई त्यतिखेर कवितामा सहभागी हुनुपर्छ भन्ने उत्सुकता जागेर आयो, तर लेख्नुपर्छ कसरी त्यो थाहा थिएन। जिल्ला व्यापी भएको हुनाले गर्दाखेरि मैले त्यतिखेर जिल्ला खानेपानी संस्थान धनकुटाले हाम्रो विद्यालयमा चाहिँ आयोजना गरेको थियो कविता प्रतियोगिता र सरसफाइ शीर्षकमा कविता लेख्नुहोस् भनेर चाहिँ भनिएको थियो। त्यतिखेर मैले कविता लेखेर, म 7 कक्षाको विद्यार्थी, कविताबारे केही पनि थाहा थिएन र चाहिँ मैले शब्दहरूको हार मिलाएर लेख्दाखेरि त्यो कविता बनेछ। त्यो कविता तेस्रो पनि भएको थियो। मैले त्यसरी कविता लेखेको थिएँ। त्यसका 2 अनुच्छेद मलाई थाहा छन्, छोटा छोटा, त्यो बेलामा 7 कक्षाको बाल मस्तिष्कले लेखेको छोटा छोटा 2 अनुच्छेद मलाई याद छ। त्यतिखेर मैले सरसफाइ शीर्षकमा लेखेको 2 अनुच्छेद के थियो भन्दाखेरिमा, त्यागौँ त्यागौँ फोहोर बानी यो सबैमा सर्छ, त्यागौँ त्यागौँ फोहोर बानी यो सबैमा सर्छ, सर्यो भने यसको असर नराम्रो नै पर्छ, खैनी चुरोट बिडी आदि यिनै हुन् है धुम्रपान, खैनी चुरोट बिडी आदि यिनै हुन् है धुम्रपान, यसको पछि लाग्यो भने अकालैमा लान्छ ज्यान, यसको पछि लाग्यो भने अकालैमा लान्छ ज्यान। यो मलाई 4 अनुच्छेदको कविता थियो। मलाई सबै याद भएन, कविता पनि मसँग छैन रहेछ। मेरो यो 2 अनुच्छेद चाहिँ मलाई त्यतिखेर 7 कक्षामा पढ्दा ताकाको याद भएर आज मैले तपाईँहरूलाई पस्केँ। सँगसँगै समाश्री दिदी नमस्कार, आउनुभएछ, खुसी लाग्यो, ठिक छ। प्रमोद पन्त सरले हेरिराख्नु भएको छ, नमस्कार सर। असीम सागर आउनुभएको छ, लु हाजिर भएँ, रोशनजी लगायत सबैमा नमस्कार भन्नुभएको छ, नमस्कार असीम सर, ठिक छ। अब मेरो यो कुरा भयो। विमला चिमरियाज्यू हेर्दैछु दाइ भन्नुभएको छ, हस् धन्यवाद। जति पनि जोडिनु भएको छ उहाँहरूलाई फेरि पनि नमस्कार भन्दै अब यो त्यसपछि गएर मैले त्यसपछि पनि विद्यालय स्तरमै कक्षा 9मा पढ्दाखेरि विद्यालय स्तरमै चाहिँ कविता प्रतियोगिता भएको थियो, खुला कविता प्रतियोगिता भएको थियो। त्यहाँ मैले त्यतिखेर चाहिँ कक्षा 9मा पढ्दाखेरि म अनुभवी डक्टर अथवा म अनुभवी डाक्टर भन्ने गद्य कविता लेखेको थिएँ र त्यो कविता मेरो प्रथम भएको थियो त्यो बेलामा। सँगसँगै कक्षा 12मा 11-12 पढ्दै गर्दाखेरि अभ्यास शिक्षणका बेला, प्र्याक्टिस टिचिङका बेलामा
त्यो बेलामा के अरे कक्षा 7को सामाजिक शिक्षा विषयमा चाहिँ मौलिक हक अधिकार भन्ने पाठमा 7वटा मौलिक हक अधिकारको बारेमा बुँदागत रूपमा लेखिएको थियो। त्यो बुँदागत रूपमा चाहिँ त्यो लेखिएको मौलिक हक अधिकारलाई मैले 7वटा बुँदालाई 14वटा लाइनमा कवितात्मक रूपमा ढालेर त्यसलाई चाहिँ पढाइराख्दाखेरि आदरणीय सर खगेन्द्र लुइटेल सरले मेरो ढाडमा दिनुभएको स्याबासी अहिले पनि मिठो बनेर बसिरहेको छ। मैले खगेन्द्र सरलाई पनि मेरो काव्य चेत नहुँदाखेरि पनि मैले त्यो 7वटा मौलिक हक अधिकारका बुँदालाई कवितामा ढालेर त्यसरी चाहिँ सुनाएको थिएँ, त्यो बेला पढाएको थिएँ भन्ने लागिरहेको। स्नेह सायमी सर आउनुहोस् सर, नमस्कार। कमल सङ्घर्षजी हेरिराख्नुहोस् न, कमलजी नमस्कार। ठिक छ। सौरभ लम्साल आउनु भएको छ, ठिक छ। किरण नमस्कार सर, किरण शिवा, ओहो नमस्कार भाइ। नाथ योगी सङ्गीता बास्कोटा आउनुभएको छ, हवस् नमस्कार कविज्यू, मजा आउने भयो भन्नुभएको छ, हस् धन्यवाद। यो सँगसँगै पहिलो खाता म कविताको खाता चाहिँ निकै अगाडि लेखेको कविता धेरैजनाले सुन्नु पनि भएको छ। एउटा कुरामा मैले माफी पनि चाहेँ, किनभने मसँग धेरै नयाँ कविता छैन, मसँग केही पुरानै कविताहरू छन्, तिनै कविताहरू मैले सुनाउँछु। पहिले सुरु म तपाईँलाई निकै अगाडि लेखेको कविता, मलाई साथीहरू निकै स्याबासी दिनुभएको, विशेषतः यो कविता पहिलोचोटि मैले सुनाइरहेको भनेको झोराहाटमा थियो र त्यसपछि मैले सफल सुरजका घरमा, कवि सफल सुरजका घरमा गजलकार ईश्वर दाहाल, म, सफल सुरज, सञ्जित आचार्य, सान भाइ भएर सुनेको कविता, देशभक्तिपूर्ण कविता आमाबाट सुरु गर्छु। हस्, एलजिबी होस् आउनु भएको छ, नमस्कार कविज्यू। आवाज हिँड्यो दाजु भन्नुभएको छ, ओहो लौ के भयो हो र, समस्या भयो नि त। अहिले कस्तो छ? देवकी तिमसिना समीक्षाज्यू आउनुभएको छ, नमन कविजी सुन्दैछु भन्नुभएको छ, हस् धन्यवाद। अभिमन्युज्यूले आवाज हिँड्यो दाजु भन्नुभएको छ, के हो कुरा एकचोटि भनिदिनुहोस्। विकेश कविनज्यूले चाहिँ भनिदिनु भयो हिँडेको छैन भनिदिनु भएको छ, थ्याङ्क यू। म कविता सुरु गर्छु आमा कविताबाट। एउटा देशभक्तिपूर्ण कविता हो यो कविता, निकै अगाडि लेखिएको कविता। म प्रायः जसो कविता वाचन गर्दाखेरि यही कविताबाट सुरु गर्छु, यही कविताबाट खाता खोलेँ। आमा। मैले सोधेँ, आमा तिम्रो आँखा छ? मैले सोधेँ, आमा तिम्रो आँखा छ? आमा भन्छन्, मेची र महाकाली मेरै आँखा त हो नि बाबु। त्यसो भए फुल्टिनको चुचोमा कसले आगो झोसिदियो आमा? त्यसो भए फुल्टिनको चुचोमा कसले आगो झोसिदियो आमा? यहाँ सिङ्गै गाउँ जलेर खरानी बन्दैछ। ती अबोध आँखाहरूमा झुसी झुसी पानी बोकेर धाइफल तोड्दै कुदिरहेका छन् हरेक दिन यहाँका पाठशालाहरू। आगो निभाउन, डढेलो निभाउन तिमी कस्तो भविष्य देखिरहेकी छौ आमा? मान्द्रोले छाएको छानामा जुइनो मक्किएर, मान्द्रोले छाएको छानामा जुइनो मक्किएर ढुङ्ग्रे बाँसका टाटीहरूमा कुपोषणका लुते करङ अड्याउँदै फोक्सोभित्र हिउँ निलेर घाम छादिरहेका भोकमारी जिन्दगीले एक मुठी सासलाई जाकटीमा राखिरहँदा काँचो कागजमा तमसुक पाकिरहेको देख्यौ कि देखिनौ आमा? नागरिकताको प्रमाणपत्रमा पखेटा लगाएर, नागरिकताको प्रमाणपत्रमा पखेटा लगाएर राहदानी बोकेको हुच्चिल हरेक दिन उडिरहेछ तिम्रै भुँडी माथिबाट। यति बेला तिम्रो सगरमाथाको विशाल छाती दुख्छ कि दुख्दैन आमा? अङ्कुशेले जुन चिथोरेर धुजा धुजा बनाई बलात्कार गरिरहँदा, अङ्कुशेले जुन चिथोरेर धुजा धुजा बनाई बलात्कार गरिरहँदा तिम्रै हातको लिटो चपाएका दुधे दाँतहरूले उल्टै तिमीलाई चपाइरहँदा
औँला समाएर टुकु टुकु हिँडेकाहरूले भ्रष्टाचारको वायु पङ्खी दौडाइरहँदा अनि सक्कल बमोजिम नक्कल ठिक छ भनी सक्कल बमोजिम नक्कल ठिक छ भनी तिमीले सशुल्क वितरण गरेका नागरिकताहरू सिधै वेश्यालयमा बेचिरहँदा तिम्रो कलेजाको छेउ कुनालाई बोल्छ कि बोल्दैन आमा? अब आँखा खोला आमा अनि मेची झैँ रुन बन्द गर। अब आँखा खोला आमा अनि महाकाली झैँ रुन बन्द गर। अब आँखा खोला आमा अनि मेची झैँ रुन बन्द गर। अब आँखा खोला आमा अनि महाकाली झैँ रुन बन्द गर। मैले आकाशलाई गर्भिणी बनाएर एउटा नयाँ घाम जन्माएको छु, गुराँसको थुङ्गा माथि सजाएर। जाऊ न उसको न्वारान गरिदेऊ न आमा। हस्, धन्यवाद। मैले कविता सकेँ। बुझिन भन्नुभएको छ रिचा म्यामले। नमस्कार दाजु, सुनिरहेको छु भन्नुभएको छ प्रकाश कोइराला। नमस्कार सर। मनोज भण्डारी गुरु आउनुभएको छ। गुरु नमस्कार। नेत्र एकदम ठिक छ भन्नुभएको छ। राम विकास सर ठिक छ, समस्या छैन भन्नुभएको छ। गजब आइरहेको छ भन्नुभएको छ शेखर सरले। मिनराज बसन्त हो नमस्कार डियर कवि भन्नुभएको छ। नमस्कार कवि। गणेश कार्की मजाले सुनिएको छ। हस्, धन्यवाद सर। कृष्ण कञ्चन भाइ आउनुभएको छ। भाइ नमस्कार। ठिक छ भन्नुभएको छ। निरा म्याम आउनुभएको छ। ओहो आदरणीय म्याम नमस्कार छ। सन्जिता बास्कोटा सुनिरहेको छ भन्नुभएको छ। रोशन तिमसिना, निकेश गिरी, परिविक्रम, सुभाष उपाध्याय, वसन्त उपाध्याय, सुमन भाइलाई सबैलाई मेन्सन गर्नुभयो होला, धन्यवाद छ। प्रदीप रोदन गुरु, ओहो गुरु नमस्कार। वाह भाइ वाचन गजब छ। दिदी शुभलक्ष्मी दिदी नमस्कार, धन्यवाद छ हजुरलाई। हजुरको राम्रो मध्येको राम्रो कविता हो आमा। सन्जिता म्याम नमस्कार। निरा शर्मा म्याम मिठो, थ्याङ्क यू म्याम। मान्द्रेल छाएको छानामा रिचा म्याम थ्याङ्क यू। हजुर हस्, धन्यवाद छ। गजब वाचन भनिराख्नु भएको छ, लट्ठ्याइरहेको छ भन्नुभएको छ मिनराज बसन्तजी। सर तपाईँ चाहिँ एकदम तपाईँ बाहिर हुनुहुन्छ सायद लाग्छ मलाई, कता हुनुहुन्छ, बाहिरतिर हुनुहुन्छ। एकदम चाहिँ आफ्नो ख्याल गर्नुहोला। रवि रोदन सर आउनुभएको छ। के अरे आहा अनि मिठो वाचन भन्नुभएको छ, एकदम धन्यवाद सर। महित जोशी भाइ हेरिराख्नु भएको छ, आहा भन्नुभएको छ। नेत्रेटम सर। अजिता तमुस्योले हेरिराख्नु भएको छ, थ्याङ्क यू। सुमन घिमिरे आउनु भएको छ, नमस्कार छ हजुर। भीम खतिवडा सर आउनु भएको छ, सर नमस्कार। वाह वाह आमा भन्नुभएको छ, थ्याङ्क यू सर। सिमसागर गुरु गजब वाचन कविता मिठो भन्नुभएको छ, थ्याङ्क यू। सुरक्षा निरौला आदरणीय कविलाई सुन्ने अवसर पाइयो, हस् थ्याङ्क यू। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी नै साथ दिइरहनु होला। केही समय म बस्नेछु। खिलानाथ शर्मा गजब वाचन गजब कविता, थ्याङ्क यू सर। हस् हुन्छ। अब यसपछि सँगसँगै मैले यो कविता सकेँ, त्यसपछि म त्यो त्यतिखेर म कविता नै थाहा थिएन, कविता भन्ने नै थाहा थिएन त्यो बेला। अनि सँगसँगै पछिबाट के भयो भन्दाखेरि मैले जुन स्कुलमा पढेँ, जुन विद्यालयमा म पढ्थेँ त्यो विद्यालयमा पछि गएर के भयो भन्दाखेरिमा त्यहीँ काम गर्ने अवसर मिल्यो। मैले त्यहाँ चाहिँ काम गर्ने अवसर मिलेपछि म त्यहाँनिर शिक्षण पेसामा आबद्ध भएको थिएँ। अनि त्यो शिक्षण पेसामा आबद्ध भएपछि विद्यार्थीलाई सरल तरिकाले कसरी बुझाउन सकिन्छ भन्ने खालको चाहिँ ममा एक खालको त्यो चाहिँ चाह थियो, कसरी उनीहरूलाई सरल तरिका त्यसका लागि यसै पनि आफूलाई गीत गजल कथा कविता मन पराउने मान्छे भएको नाताले गर्दाखेरि उनीहरूको सरलताका लागि कहिलेकाहीँ म गीत बनेर चाहिँ त्यो उनीहरूलाई पढाउने गर्थेँ। किनकि मलाई यति कुरा चाहिँ के राम्रोसँग अहिले पनि म जानकारी राख्छु भनेदेखि कुनै पनि पेसाप्रति उत्तरदायी हुनुपर्छ, कर्तव्यनिष्ठ हुनुपर्छ भन्ने मेरो निजी धारणालाई म अवलम्बन गर्दै आएको छु र गर्छु पनि। किनभने म त्यो बेला पनि त्यो विद्यार्थीलाई कसरी बुझाउनुपर्छ, म कक्षा 4मा पढाउँदाखेरिको एउटा अनुभव सेयर गर्छु, थोरै छोटो अनुभव सेयर गर्छु। त्यसपछि म अर्को कवितामा वाचन गरिहाल्छु।
यहाँहरूले मिठो तरिकाले हेरिदिइराख्नु भएको छ। रवि रोदन सर तपाईँको दमाई नि सुनाउ न भन्नुभएको छ। हस् सर, म सुनाउँछु। रोशन परियारजी अहिले बोल्नु र कविता सुनाउनु, कमेन्ट पछि सम्बोधन भन्नुभयो होला, गर्नुहोस्। ठिक छ रिजा म्याम, म त्यसै गर्ने नै छु। यहाँनिर अभिमन्युज्यूले निराज शर्मा हजुरको लाइभ कहिले भन्नुभएको छ। यो कुरा चाहिँ मलाई पनि खड्किरहेको, उहाँलाई सुन्ने मलाई पनि चाहिँ इच्छा जागेको छ। त्यतिखेरको, अब यो कुरालाई थाँती राखेर मैले त्यतिखेरको एउटा सानो अनुभव के त भन्दाखेरि, पेसाप्रति उत्तरदायी हुनुपर्छ, कर्तव्यनिष्ठ हुनुपर्छ भन्दाखेरि 4 कक्षामा पढाउन जाँदाखेरि मैले त्यतिखेर दुनाई गणितको चाहिँ दुनाई पढाउनु पर्थ्यो। 2 एकान 2, 2 दुना 4, 2 त्यहाँ 6 भनेर पढाउनु पर्थ्यो। त्यतिखेरको अनुभव मलाई के चाहिँ छ भन्नुहुन्छ भनेदेखि, मैले त्यो बेलामा यो 2 एकान 2 विद्यार्थीलाई कसरी कण्ठस्थ पार्न सिकाउन सकिन्छ, उनीहरूलाई छिटो तरिकाले र पछिसम्म मेमोरेबल बनाउनको लागि, त्यो पछिसम्म पनि याद गर्ने खालको बनाउनका लागि कसरी यसलाई सिकाउन सकिन्छ भनेर चाहिँ मैले त्यतिखेर विद्यार्थीहरूलाई, यहाँहरूलाई म सुनाउँछु त्यो मेरो आफ्नो निजी अनुभव। त्यतिखेर हिन्दी फिल्म निक्लेको थियो, एउटा आएको थियो के अरे धड्कन। अनि धड्कन फिल्ममा चाहिँ तुम दिल की धड्कन में रहते हो भन्ने गीत थियो। अब मलाई त्यो दुनै त्यो विद्यार्थीहरूलाई सिकाउनु पर्छ, मेरा विद्यार्थीहरूले पछिसम्म मेमोरेबल होस् र चाहिँ यो छिटो उनीहरूलाई सरल तरिकाले सिकाउनु पर्छ भन्नका लागि मैले 2 एकान 2 लाई त्यहाँ ढालिदिएँ। तुम दिल की धड्कन में म ठ्याक्कै 2 को दुनै सुनाउँछु, त्यसपछि कविता सुनाउँछु। तुम दिल की धड्कन में, यसको लयमा मैले विद्यार्थीहरूलाई सिकाउँदाखेरि त्यो बेलामा दुनाई सिकाउँदा 2 एकान 2, 2 दुना 4, 2 तिया 6, 2 चौको 8, 2 पंचे 10, 2 छक्का 12, 2 साता 14, 2 आठा 16, 2 नङ 18, 2 दशङ 2 लाई 0 20, 3 एकान 3, 3 दुना 6 भन्दै भन्दै यसरी मैले दुनाई सिकाएको थिएँ। र ती दुनाई मैले अहिले त म त्यो पेसामा आबद्ध छैन, जसले त्यो बेला मैले त्यतिखेर दुनाई सिकाउँदाखेरि यो गीतको लयमा ढालेर उहाँहरूलाई सिकाएको थिएँ। ती विद्यार्थीहरू, ती भाइ बहिनीहरू अहिले पनि भेट्दाखेरि त्यो गीत सुनाएर मलाई सुनाउनुहुन्छ, त्यो गीत गुनगुनाएर मलाई सुनाउनुहुन्छ र खुसी लाग्छ। यसकारण पनि अचेल पनि म के मान्यता राख्छु भनेदेखि, केही कविताहरू म आफै पनि सरल लेख्छु र सरल लेख्नै मन पराउँछु। यसकारण सजिलै तरिकाले चाहिँ बुझुन् विद्यार्थीले र जानुन् भन्ने मेरो चाहिँ के अरे मान्यता छ। सँगसँगै कर्तव्यनिष्ठ हुनुपर्छ भनिराख्दाखेरि चाहिँ जब आफू लगनशील बनेर कुनै पनि काममा लागिन्छ, परिणाम केही नयाँ नै आउँछ। जस्तो कि म आज पनि 5 वटा के अरे प्यान्ट सिलाउँदा अथवा दौरा सुरुवाल सिलाउँदा अथवा चौबन्दी चोलो सिलाउँदा म पेसाको आधारले, पेसाको नाताले चाहिँ म सिलाइ काम गर्ने भएकोले गर्दाखेरि 5 वटा प्यान्ट अथवा 5 वटा सर्ट अथवा दौरा सुरुवाल अथवा चौबन्दी सिलाइरहँदा र चाहिँ उतापट्टि मलाई एउटा कविता लेखिरहँदा मलाई धेरै गर्व चाहिँ एउटा कविता लेख्दा हुन्छ। किनभने त्यो उत्पत्ति गर्ने चाहिँ म हुँ, मलाई यस्तो लाग्छ। किनभने त्यो पेन्ट उत्पत्ति गर्ने म होइन, म त्यो दौरा सुरुवाल उत्पत्ति गर्ने नै। यसको मतलब तिनीहरूलाई चाहिँ के अरे अवहेलना गरिएको हो त भन्ने मेरो बुझाइ होइन। मेरो बुझाइ चाहिँ ती भनेका अरूले उत्पादन गरिदिए र त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्दै रहेको कुरा हो। तर एउटा कविता चाहिँ मैले लेख्नु भनेको चाहिँ मेरो आफ्नो हो भन्ने मलाई लाग्छ। अब यसपछिको पालामा गफगाफ गर्दै गरौँला। हस्, शेखरजीले भन्नुभएको छ दमाई र आइमाई कविता नछुटोस्। आइमाई त होइन, म स्वास्नी भन्ने कविता हो। ठिक छ, म अब सुनाउँछु अर्को कविता। यहाँहरूले नै मन पराइदिनु भएको कविता र सामाजिक सञ्जालमा धेरैजनाले सेयर गरिदिनु भयो, माया गरिदिनु भयो। म त्यही कविता सुनाउँछु। कविताको शीर्षक रहेको छ द
माई, THE द MY माई, दमाई शीर्षकको कविता पढ्छु। दमाई। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ, जो दुनियाँसँग हरदम समागम गर्छ र गर्भवती हुन्छ, अनि आफै थन्किन्छ कालो टोड्काभित्र, ओथारा बसेर काट्छ लाखौं बुन्दहरूको बाक्लो डिम्बा। यी आँखा भन्दा शालीन बलात्कारी अरू हुनै सक्दैन। मेरो आँखाबाट दृश्य खोसिएपछि, मेरो आँखाबाट दृश्य खोसिएपछि द माई आई भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। बाँच्नका लागि खान पर्ने कि खानैका लागि बाँच्न पर्ने? बाँच्नका लागि खान पर्ने कि खानैका लागि बाँच्न पर्ने? मुर्दा घाटबाट उडेको नुनिलो धुवाँ खानै पर्ने हो भने यो मुख मेरो होइन, जो लास निलेर अगाउँछ भने। कसैको वेदना तन चुसेर उसैका सामु पीडाको खिल्ली उडाउँदै हाँसिदिने, कसैको प्रगाढ ममता र स्नेह लुटेर आत्मीयताको जिब्रोले निर्मम हत्या गर्छ भने होइन, हुँदै होइन, यो मुख मेरो हुँदै होइन। मेरो ओठबाट बोली लुछिएपछि, मेरो ओठबाट बोली लुछिएपछि द माई माउथ भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। आमालाई पाउले छुने नेपाली पाउ कहाँ छ? आमालाई पाउले छुने नेपाली पाउ कहाँ छ, जो पापको भागीदार हुनेछ? मलाई पापी पाउ पालेर पाप गर्नु छैन, जसले हरेक समय पाप गरिरहन्छ यो जमिन टेकेर, यही माटो टेकेर। म धरतीलाई पुज्न चाहन्छु, जो मेरी आमा हुन्। मेरो पाउबाट पाप भइरहँदा पनि, यो जमिन बाँडिएर म उछिट्टिए पनि द माई मदरल्यान्ड भन्दै चर्को नारा लगाउने मै हो। परिवर्तन गर्न निस्किएको एउटा बाठो कलम, जसलाई आफ्नै हातले अठ्याएपछि के फुस्कन्थ्यो र दुनियाँ? परिवर्तन गर्न निस्किएको एउटा बाठो कलम, जसलाई आफ्नै हातले अठ्याएपछि के फुस्कन्थ्यो र दुनियाँ? यसरी ज्याद्रो साङ्लोले टनटनी कसेर गोठमा एक हुल वस्तु बाँधे चाहिँ कागजमा एक मुट्ठी साहस बाँधेर मेरो रुद्र घण्टीमा पासो लगाउने जल्लादी हत्केला म कसरी मेरो भनौं? मेरो हातबाट अधिकार खोसिएपछि, मेरो हातबाट अधिकार खोसिएपछि द माई ह्यान्ड भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। तिमीले तिम्रै लिपिमा THE द MY माई भन्दा के हुन्छ बुझ्दिन म। तिमीले तिम्रै लिपिमा THE द MY माई भन्दा के हुन्छ बुझ्दिन म। मैले मेरो लिपिमा दमाई भन्दा कसैले बुझाउनु पर्दैन। अब भन प्रिय पृथ्वी, अब भन प्रिय पृथ्वी, तिम्रो
कुन खण्डलाई THE द MY माई भनु तिमी मान्छेको कुन रङलाई दमाई भन्छौ। हस्, धन्यवाद। मैले कविता सकेँ, दमाई कविता अत्याधिक मन पराइदिनु भएको कविता। शेखर विकल्पज्यू दमाई युग प्रतिनिधित्व गर्ने कविता भन्नुभएको छ। रिधिमा रिजालज्यू नमस्कार, दमाई वाह भन्नुभएको छ। हस्, म विक्रम परियारजी आउनु भएको छ। नमस्कार विक्रमजी। धेरैजनाले हेरिराख्नु भएको छ। राजा पुन्यान नमस्कार सर। अहो कवि, अहो कविता, अहो वाचन, एकदम नमस्कार सर। हार्दिक धन्यवाद छ आइदिनु भयो। अनुप्य बराल सर अहो नमस्कार सर। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। वा हस्, धन्यवाद सर। हुन्छ, म कमेन्टहरू बिनाथिङ म्याम आउनुभएको छ। कविज्यू नमस्कार, एकदम नमस्कार छ, आइदिनु भयो, हार्दिक धन्यवाद छ। सबैजनाले सुझाउनु भएको छ। ठिक छ, म कविता कमेन्ट पछि पढ्नेछु। अब सँगसँगै कुरा गर्दै जाँदाखेरि केही कुराहरू मलाई गर्न मन लागिरहेकै हो। अब त्यसपछिको चरणमा मैले कविता त कहाँ छोडियो म लगभग 62-63 के अरे भन्नुहुन्छ 61-62 सालदेखि चाहिँ कविता छोडियो। कता छोडियो थाहा थिएन। कविता त्यतिखेर पनि 2टा कविता मात्रै लेखेको हुँ। एउटा सरसफाइ शीर्षकको 7 कक्षामा लेखेको कविता र अर्को आएर चाहिँ 9 कक्षामा म अनुभवी डाक्टर भन्ने लेखेको कविता। ती 2टै कविता अहिले मसँग छैनन्। त्यसपछि शिक्षण पेसामा लगभग 4 वर्षसम्म काम गरिसकेपछि कविता कहाँ पुगेछन्। म त्यो पेसाप्रति उत्तरदायित्व भएको धेरै चाहिँ जिम्मेवारी बोध गर्ने भएको कारणले म कसरी विद्यार्थीलाई सिकाउन सक्छु भन्ने मेरो जहिले तहिले नै सोचाइ नै त्यही हुन्थ्यो। त्यस कारणले त्यो कविता कहाँ पुगेछ। अब फ्याट्टै तपाईँको सन्दर्भले कति चाहिँ फड्को मारो भन्नुहुन्छ भनेदेखि यो थियो 60, 61, 62 तिरको कुरा। त्यसपछि आएर चाहिँ अब 2071 सालमा ठ्याक्कै जम्प मार्यो, त्यहाँ आइपुग्यो। 2071 सालमा राष्ट्रिय कविता प्रतियोगिता हुँदैछ भन्ने सूचना चाहिँ आदरणीय साहित्यकार दिदी डाक्टर झमक कुमारी घिमिरेज्यूको फेसबुक वालबाट थाहा भयो। आफैले अनि त्यसपछि कता कता कविता लेखौँ र चाहिँ पठाउँ भन्ने हुटुटी आयो। अनि अब धेरै टेक्नोलोजीको चाहिँ विकास नभएको कारणले गर्दाखेरि पनि अब आफूले पनि नजान्ने भएको हुनाले गर्दा आफैले हस्तलिखित एकदम हातैले कविता लेखेर अनि अगाडि चाहिँ एउटा त्यो फोटोकपी लेमिनेसन गर्ने चाहिँ ठाउँ छ, त्यहाँ लगेर चाहिँ एकजना भाइलाई यो कविता मेरो मेल गरिदिनुहोस् न भनेर भने। कविता मेल गरिदिनु भयो। अनि मेल गरिदिसकेपछि कविता पुगेछ। अनि कविता पुगिसकेपछि मलाई कविता वाचनका लागि बोलाइयो। त्यसमा चाहिँ आयोजक थियो साहित्य विज्ञान प्रतिष्ठानले आयोजना गरेको कविता प्रतियोगिता थियो, राष्ट्रिय कविता प्रतियोगिता थियो। अनि त्यस कविता प्रतियोगितामा चाहिँ त्यहाँका अध्यक्ष सगोत्री आचार्य, महासचिव रसिक किराँत, भागीरथी ग्यावाली, दिलासा ज्यूहरूको चाहिँ त्यो एउटा समिति रहेछ, त्यो प्रतिष्ठान रहेछ। उहाँहरूले आयोजना गर्नुभएको त्यो राष्ट्रव्यापी खुल्ला कविता प्रतियोगितामा मलाई सेलेक्ट गरेर छानेर यहाँबाट कविता वाचनका लागि काठमाडौँ बोलाइयो। अनि म गएँ काठमाडौँ। त्यसपछि आदरणीय कवि, आदरणीय सम्मानित कवि पूर्णविराम ज्यूको निर्णायक संयोजकत्वमा, उहाँ निर्णायकको प्रमुख हुनुहुन्थ्यो, उहाँको निर्णायक मण्डलले 2071 साल फागुन 30 गते हामी 5 जनाका कविहरूलाई सर्वोत्कृष्ट बनाउनु भयो। सर्वोत्कृष्ट बनाउनु भएको थियो, जसमध्ये चाहिँ असीम सागर गुरु अर्घाखाँचीबाट हुनुहुन्थ्यो। उहाँको कविताको शीर्षक त्यतिखेर माटो र मानचित्र भन्ने थियो। त्यसपछि बसन्त बराकोटी गुरु हुनुहुन्थ्यो गोर्खाबाट, उहाँको कविताको शीर्षक नेपालीपन थियो। प्रतिमा ग्यावाली कविज्यू हुनुहुन्थ्यो काठमाडौँबाट, उहाँले मैले खोजिरहेको नेपाल भन्ने कविता सुनाउनु भएको थियो। गीता त्रिपाठी कविज्यू हुनुहुन्थ्यो काभ्रेपलाञ्चोकबाट, उहाँले उज्यालो पर्खेर भन्ने कविता सुनाउनु भएको थियो भने म थिएँ, म रोशन परियार धनकुटाबाट तिम्री आमा कविता सुनाउन गएको थिएँ र यी 5 जना कविहरूलाई सर्वोत्कृष्ट चाहिँ भन्नुभएको थियो उहाँहरूले। त्यहाँबाट चाहिँ अनि कविता लेखौँ जस्तो लाग्यो।
अनि त्यसपछि म कवितातिर होमिएको हुँ। धेरै लामो इतिहास छैन, धेरै लामो इतिहास छैन र म अहिले पनि भन्छु म कविता सिक्दै गरेको मान्छे। 2071 साल फागुन 30 गते भनेको लगभग 72 सालको प्रारम्भबाट हो मैले यो कविता चाहिँ सुरु गरेको लेख्न। त्यसपछि निरन्तर अहिलेसम्म लेखिरहेको छु। अब यसपछिको पालोमा म एउटा अलिक फरक तरिकाको कविता सुनाउँछु यहाँहरूलाई। यो कवितालाई चाहिँ सुनाइराख्दाखेरि प्रिय भाइ के अरे हाम्रो विनय सरगमलाई एकचोटि सम्झिन्छु। उहाँले अत्याधिक मन पराउनुहुन्छ यो कविता र म स्वयंलाई पनि एउटा फरक तरिकाले लेखिएको एउटा कविता सुनाऊ भन्ने लाग्छ। यहाँहरूले मलाई साथ दिइरहनु भएको छ। ठिक छ, केही समय अलिकति रहेछ, म कविता सरस्वती सुनाउँछु। अबको पछाडि म धेरै गन्थन गर्ने छैन। म थोरै गन्थन गरेर धेरै कविता नै सुनाउने कोसिस गर्नेछु। सबैजनाले साथ दिइरहनु भएको छ। यहाँहरूलाई हृदय त एकदम नमन छ। म अबको फरक तरिकाको एउटा कविता शीर्षकै वाह भन्ने राखेको छु। वाह, केही कुरा गर्दाखेरि पनि वाह, अथवा राम्रो चिज आउँदा वाह। शीर्षक नै त्यही हो, वाह। यो कविता सुनाउँछु। आधा साँझको घुर्मैलो घाममा पोखरीतिर फर्किएर किनारमा बसिरहेको बेला, आधा साँझको घुर्मैलो घाममा पोखरीतिर फर्किएर किनारमा बसिरहेको बेला, म भन्दा ठिक पछाडि उभिएर पोखरीको माझसम्म पुग्ने गरी जसले खोल्यो आफ्नो चुल्ठो र देखायो खाली सिउँदो, मैले वाह भनिदिएँ। फर्केर हेर्न मन लागेको आकृति पानीभित्रै सुन्दर देखिनुको कारण खोजिन। फर्केर हेर्न मन लागेको आकृति पानीभित्रै सुन्दर देखिनुको कारण खोजिन। इन्द्रिणी रङको ओठभित्र सिङ्गो जुनको उज्यालो पोखिँदा जसरी लुट्यो मुस्कानले मलाई, मैले वाह भनिदिएँ। सुनिन मलाई उसले बोलाएको, तर उसैको छायासँग गफिनुको आनन्द मैले भन्दा ज्यादा कसले बोलियो होला र। सुनिन मैले उसले बोलाएको सुनिन, तर उसैको छायासँग गफिनुको आनन्द मैले भन्दा ज्यादा कसले बोलियो होला र। उसको आँखाभित्र कुन नशा थियो, उसको आँखाभित्र कुन नशा थियो, पोखरीभरि दनदनी आगो लागेको देखेँ मैले फेरि वाह भनिदिएँ। पानीभित्र सुन्दर देखिएको आकृतिबाट, पानीभित्र सुन्दर देखिएको आकृतिबाट एकाएक खोलिए सबै वस्त्रहरू। पानीभित्र सुन्दर देखिएको आकृतिबाट एकाएक खोलिए सबै वस्त्रहरू। मैले फर्केर हेर्ने हिम्मत गरिन, न त मेरो अगाडि नै उनी आएकी थिइन्। मैले फर्केर हेर्ने हिम्मत गरिन, न त मेरो अगाडि उनी नै आएकी थिइन्। जस्तो देखेँ, जसरी देखेँ, जहाँ जहाँ देखेँ, जे देखेँ, वाह भनिदिएँ। यो सिलसिला वर्षौं चलिरहेको थियो। यो सिलसिला वर्षौं चलिरहेको थियो। उसका सही र गलत दुवै कुरामा मैले अन्धो बनेर तारिफ गरिरहेँ, वाह भनिरहेँ। यो सिलसिला वर्षौं चलिरहेको थियो। उसका सही र गलत दुवै कुरामा मैले अन्धो बनेर तारिफ गरिरहेँ, वाह भनिरहेँ। अचानक कहाँबाट केले धकेल्यो या कसले हुत्याइदियो? अचानक कहाँबाट केले धकेल्यो या कसले हुत्याइदियो? कि पानीभित्रको
आकृतिले पोखरीभित्रै तान्यो मलाई। म खुसीले त्यही आकृति भेट्न पानीभित्र डुबेँ। म खुसीले त्यही आकृति भेट्न पानीभित्र डुबेँ। त्यति बेला मैले अन्तिमचोटि सुने कसैले मेरा लागि वाह भनिदियो। जब मेरो शरीर पानीमाथि तैरियो, जब मेरो शरीर पानीमाथि तैरियो, तब वाह भन्ने सायद मेरै प्रेमिका हुनुपर्छ। धन्यवाद। मैले वाह शीर्षकको कविता पढेँ। यहाँहरूले मलाई एकदम साथ दिइरहनु भएको छ। एकदम खुसी छु, खुसी लागेको छ। पुरानै कविताहरू सुनाउँदैछु, तैपनि चाहिँ साथ दिइरहनु भएको छ। यहाँहरूलाई धन्यवाद छ। अब अलिकति प्रसङ्ग, लगभग हाम्रो समय पनि चाहिँ अब थोरै नै मात्रै बाँकी छ होला। अब यो समयलाई सदुपयोग गर्दै त्यसपछि त्यो हाम्रो त्यो टिम छानिसकेपछि हामीले त्यही के गर्यौँ भन्दाखेरि धनकुटामा साहित्य विज्ञान प्रतिष्ठानको शाखा आदरणीय दाजु मुकुन्द प्रयासज्यूको अध्यक्षतामा त्यो एउटा साहित्य विज्ञान प्रतिष्ठानको ब्रान्च हामीले धनकुटामा स्थापना गऱ्यौँ, खोल्यौँ। र त्यसपछि त्यहाँ हाम्रा आदरणीय साथीहरू, दाजुहरू रमेश चन्द्र अधिकारी, मुकुन्द प्रयास, केजी सुब्बा, उत्तम लिम्बू, मनु विश्वकर्मा, हेममाया मादेन, जगमाया मादेन, अनन्त अनुराग सर, ईश्वर दाहाल लगायतका साथीहरूको चाहिँ एउटा टिम बनेर एउटा त्यो खोल्यौँ हामीले, त्यो साहित्य विज्ञान प्रतिष्ठानको चाहिँ शाखा खोल्यौँ। त्यसपछि त्यहाँबाट हामीले के अरे दुईवटा कार्यक्रम गऱ्यौँ। एउटा विभिन्न प्रतिभामा निबन्ध, अब प्रहसन, चित्रकला, के अरे कविता, गीतमा चाहिँ विभिन्न प्रतिभा, बाल प्रतिभाहरूको चाहिँ प्रतिभा खोजी गरेर धनकुटेली बाल तारा भनेर जम्मा 5 जनालाई हामीले चाहिँ छनौट गऱ्यौँ। त्यतिखेर साहित्य विज्ञान प्रतिष्ठानकै ब्यानरमा आदरणीय मुकुन्द प्रयास दाईको अध्यक्षतामा। सँगसँगै त्यसपछि हामीले धनकुटाबाट 5 जना चाहिँ के अरे धनकुटेली काव्य तारा भनेर पनि त्यतिखेर छान्यौँ। यो चाहिँ धनकुटामा गरिसकेपछि अनि सिधै गएर हामीले चाहिँ झापाको बिर्ता मोडमा पनि झापाली बाल तारा 5 जना, झापाली काव्य तारा 5 जना छनौट गरेर चाहिँ संयुक्त रूपमा उहाँहरूलाई काठमाडौँ लगेर चाहिँ उपराष्ट्रपति त्यति बेलाका नन्दकिशोर पुन ज्यूको हातबाट चाहिँ पुरस्कृत सम्मानित गरेका थियौँ। भनेदेखि त्यति बेलै चाहिँ मैले सियोको दूरबीन पनि विमोचन गराएको हुँ काठमाडौँमा। मेरो सियोको दूरबीन 2073 सालमा चाहिँ त्यहाँबाट आएको। आदरणीय भूपिन खड्का दाजु आउनुभएको छ। दाजु नमस्कार। कृष्ण विश्वकर्मा सर नमस्कार। उहाँहरू आउनुभएको छ, साथ दिनुभएको छ, एकदम मेरो मुरी धन्यवाद छ। त्यसरी काठमाडौँमा लगेर त्यो सियोको दूरबीन प्रकाशित भयो। अब सियोको दूरबीनमा बोल्नै पर्ने कुरा त त्यस्तो खास केही पनि छैन, तर कहिले पनि म सियोको दूरबीन मैले के चाहेँ भनेदेखि जहिले पनि कविता मैले जातिवादभन्दा माथि उठेर लेख्नुपर्छ भन्ने मेरो बुझाइ भयो। धेरै आदरणीयहरूको बुझाइ चाहिँ के भइदियो भन्दाखेरिमा रोशन परियारले लेखेको कविता उसको सियोको कलभित्रबाट आउनुपर्छ, उसको मिसिनको पाठ पूर्जाहरूबाट आउनुपर्छ, उसले बजाउने दमा ट्याम्को झ्याली नरसिंहा चाहिँ के अरे सहनाईहरूबाट चाहिँ त्यहाँभित्रबाट आउनुपर्छ, उसका दमनका कविता आउनुपर्छ भनेर चाहिँ भन्ने खालको कुरा आयो। यो चाहिँ ममा पटक्कै चाह थिएन त्यो बेला, र अहिले पनि छैन। किनभने मैले पनि गुलाफका कविता लेख्न पाउनुपर्छ, मैले पनि गुराँसका कविता लेख्न पाउनुपर्छ। राष्ट्रिय झन्डा मेरो पनि हो, सगरमाथामा मेरो पनि उत्तिकै हक लाग्छ। यसकारण उहाँहरूले अपेक्षा गर्नुभएको त ठिकै होला, तर म कहिले पनि त्यतातिर गएर त्यही विषयवस्तुमाथि नै लेख्नुपर्छ भन्ने चाहिँ मलाई लागेन। भलै फेरि नलेखेको पनि होइन,
लेखी पनि रहेको छु। तर त्यही नै मेरो चाहिँ पहिचान बन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। मैले अघि पनि भने, मैले गुलाफ लेख्न पाउनुपर्छ, गुराँस लेख्न पाउनुपर्छ, यो बाटो लेख्न पाउनुपर्छ, यो नदी लेख्न पाउनुपर्छ। ती सबै मलाई पनि त्यति नै भाग लाग्छन् जति अरूलाई लाग्छन्। ती सबैको कविता मैले पनि लेख्न पाउनुपर्छ भन्ने मेरो बुझाइ। सँगसँगै अबको पालोमा कुन कविता सुनाउँ तपाईँहरूलाई भनेदेखि गुरुले भन्दै हुनुहुन्छ, असीम सागरले सिक्का र नोट खोइ भन्दै हुनुहुन्छ। ठिक छ, म सिक्का र नोट पनि सुनाउने नै छु कविता। त्योभन्दा अगाडि म स्वास्नी, धेरैजनाले आफूलाई चाहिँ आफ्नो फेसबुक वालमा सेयर गरेर मलाई यो माया प्रदान गरिदिनु भएको छ स्वास्नी कवितालाई। यो स्वास्नी कविता म आजको बसाइमा अबको चौथो होला सायद मेरो कविता, म यो कविता सुनाउँछु। स्वास्नी। अब चाहिँ म धेरै गन्थन नगरिकन सुई कविता सुनाउनेवाला छु। धेरैजनाले हेर्नुभएछ, साथ दिनुभएको छ। यो साथ र सहयोगका लागि म हार्दिक नमन गर्दछु। जीवित खड्का मगर सर आउनुभएको छ, एकदम नमन छ सर। यहाँहरू सबैलाई मैले म यो लाइभ पछि म चाहिँ रिप्लाई गर्नेछु। म स्वास्नी भन्ने कविता सुनाउँछु। कविताका विषयमा म अगाडि बोल्न त्यति मन पराउँदिनँ, किनकि कविता बोलोस् भन्ने मेरो चाह हुन्छ। यो कविता चाहिँ नेपाली स्वास्नी अथवा उषा शेरचन दिदीले दक्षिण एसियाकै महिलाहरूको स्वास्नीहरूको पीडा हो यो भनेर एक ठाउँमा मलाई कमेन्ट पनि गर्नुभएको थियो। उहाँलाई यहाँबाट पनि हार्दिक नमन गर्दछु। सँगसँगै म अब स्वास्नी कविता सुनाउँछु। म स्वास्नी। हेरिरहँदा लजाउनु पर्ने, डराउनु पर्ने, नरिसाउनु पर्ने, नखुसाउनु पर्ने, बोलिरहँदा चुपचाप सुन्नु पर्ने, गुनासो नगर्नु पर्ने, बुझ पचाउनु पर्ने, जवाफ नफर्काउनु पर्ने, खाइरहँदा पकाइरहनु पर्ने, पिइरहँदा थपिरहनु पर्ने, बसिरहँदा ओछिरहनु पर्ने, हिँडिरहँदा पछ्याइरहनु पर्ने, सुतिरहँदा बिउजिरहनु पर्ने, थिचिरहँदा लडिरहनु पर्ने, घाम बनेर घोप्टिरहँदा जमिन बनेर तातिरहनु पर्ने, बतास बनेर घोचिरहँदा पहाड बनेर छेकिरहनु पर्ने, घाम बनेर घोप्टिरहँदा जमिन बनेर तातिरहनु पर्ने, बतास बनेर घोचिरहँदा पहाड बनेर छेकिरहनु पर्ने, नदी बनेर लुछिरहँदा किनार बनेर भत्किरहनु पर्ने, छाल बनेर छल्किरहँदा अचानो बनेर हाँसिरहनु पर्ने, उचाइमा टेकिरहँदा गहिराइमा डुबिरहनु पर्ने, टुप्पो बनेर अग्लिरहँदा जरा बनेर गाडिरहनु पर्ने, म स्वास्नी, चाहनाका आँखा थुते, रहरका ओठ च्याते, चाहनाका आँखा थुते, रहरका ओठ च्याते, सपनाका छातीमा टेके, अधिकारका हात काटे, मुक्तिको आवाज खोसे, आजादीको खुट्टा भाँचे, खुकुरी भइरहँदा दाप बनिरहनु पर्ने, खुकुरी भइरहँदा दाप बनिरहनु पर्ने, गर्दन काटिरहँदा रगत लुकाइरहनु पर्ने, चुपचाप सहनु पर्ने थियो, सही रहे, चुपचाप सहनु पर्ने थियो, सही रहे, आजीवन माफ दिनुपर्ने थियो, दिइरहे, चुपचाप सहनु पर्ने थियो, सही रहे, आजीवन माफ दिनुपर्ने थियो, दिइरहे, किनकि यी लोग्नेहरू हुन्, किनकि यी लोग्नेहरू हुन् जो मरेर पनि फर्किरहन्छन् जिउँदोमा, जो बगेर पनि बसिरहन्छन् सिउँदोमा। ए म बाँचेको युग, म पनि क्लियोपेट्रा बनौँ। हस्, धन्यवाद। मैले यो कविता पनि सकेँ। म स्वास्नी। यहाँहरूको अमूल्य समय मलाई दिइरहनु भएको छ, यसका लागि हृदयतः आभार व्यक्त गर्न चाहन्छु। अब कम्ती समय एकदम कम्ती छ। त्यसपछि अब अनुभवका कुरा गर्दै जाँदाखेरि चाहिँ
अब त्यसपछि पछिल्लो समय मेरो लामो इतिहास छैन। 72 सालदेखि म कविताको विद्यार्थी हुँ। अहिले पनि कविताको विद्यार्थी छु। म अलिक मौन खालको पाठक छु, मौन बस्ने, धेरै कविताहरू धेरै रचनाहरू पढ्ने चाहिँ, अनि त्यो एकदम हल्ला गर्नुपर्छ, यताउता गर्नुपर्छ भन्ने खालको चाहिँ मलाई कहिले आएन त्यस्तो। एउटा कुरा मैले यहाँ अनुरोध के गर्न चाहेँ भन्दाखेरि, म जहिले पनि हारमा बाँच्न चाहन्छु। म हारमा बाँच्न चाहन्छु। मान्छे जित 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 जितको पछि लागेका छन्। जितले धेरै कुरा हानि गर्छ भन्ने मेरो मान्यता हो। किनकि जित सँगसँगै रिस पनि पलाउँछ, इगो पलाउँछ, मान्छेको घमण्डीपन पलाउँछ भन्ने चाहिँ मेरो बुझाइ छ। म कोही मान्छेसँग प्रतियोगितामा छु र त्यो मान्छेले यदि जित्यो भनेदेखि म आफू हार्नुभन्दा उसको जितमा बढी खुसी हुन चाहन्छु। किनभने हारमा पनि जिन्दगी छ। जिन्दगी सबै जित मात्रै होइन। मलाई यस्तो लाग्छ, जसरी म हारेर ऊ जित्दाखेरि उसको खुसी, उसको अनुहारमा उसको कान्ति झल्किन्छ, त्यो चमकता आउँछ। मैले त्यो चमकतासँग म आफूलाई समाहित गरेर म पनि खुसी हुन्छु। यसकारण म हारमा धेरै बाँच्न चाहन्छु। सँगसँगै अबको पालोमा असीम गुरु सिक्का र नोट कविता भनिराख्नु भएको थियो। त्योभन्दा अगाडि म एउटा गर्व गरोस् भन्ने सुनाउँछु, अथवा चाहिँ इमान्दारिता भन्ने सुनाऊ, या गर्व गरोस् भन्ने सुनाऊ। गर्व गरोस् भन्ने नै सुनाउँछु। सरस्वती, म अब नबोलिकन म सुई कति मिनट मसँग छ, लगभग 10 मिनट जति होला। म 10 मिनटमा जति कविता भ्याउँछु एकदम चाहिँ शीर्षक भन्दै सुनाउँदै गर्छु। हस्। गर्व गरोस्। यो सुनिरहेकै कविता फेरि पनि सुन्नुहोस्, अनुरोध गरेँ मैले। गर्व गरोस्। रुनु त यसरी रुनु जस्तो कि आँसुले पनि गर्व गरोस्। रुनु त यसरी रुनु जस्तो कि आँसुले पनि गर्व गरोस्, र भनोस् आभार छ आँखा कैदमुक्त गरिदियो। हाँस्नु त यसरी हाँस्नु जस्तो कि खिट्काले पनि गर्व गरोस्। हाँस्नु त यसरी हाँस्नु जस्तो कि खिट्काले पनि गर्व गरोस्, र भनोस् धन्यवाद छ ओठ पिञ्जडाको ढोका खोलिदियो। बस्नु त यसरी बस्नु जस्तो कि मुटुले पनि गर्व गरोस्। बस्नु त यसरी बस्नु जस्तो कि मुटुले पनि गर्व गरोस्, र भनोस् नमन छ मन प्रेमलाई पूजा गरिदियो। हिँड्नु त यसरी हिँड्नु जस्तो कि बाटोले पनि गर्व गरोस्। हिँड्नु त यसरी हिँड्नु जस्तो कि बाटोले पनि गर्व गरोस्, र भनोस् बधाई छ बाटो सपनाहरू आजाद गरिदियो। सुत्नु त यसरी सुत्नु जस्तो कि निन्द्राले पनि गर्व गरोस्। सुत्नु त यसरी सुत्नु जस्तो कि निन्द्राले पनि गर्व गरोस्, र भनोस् शाबास छ सास मृत्युको आभास गराइदियो। काम गर्नु त यसरी गर्नु जस्तो कि कामले पनि गर्व गरोस्। काम गर्नु त यसरी गर्नु जस्तो कि कामले पनि गर्व गरोस्, र भनोस् नमस्कार छ नाम आफ्नो लायक सम्झिदियो। हात समाउनु त यसरी समाउनु जस्तो कि साथले पनि गर्व गरोस्। हात समाउनु त यसरी समाउनु जस्तो कि साथले पनि गर्व गरोस्, र भनोस् सलाम छ साथी एक्लै पनि काफी थियौ, दुनियाँलाई पछि पारी छाड्यो। भर पर्नु त उसैको पर्नु, विश्वास गर्नु त उसैको गर्नु। भर पर्नु त उसैको पर्नु, विश्वास गर्नु त उसैको गर्नु जस्तो कि युगले पनि गर्व गरोस्, र भनोस् एउटा महान मान्छे जसले असल बन्नका लागि सोच बदल्यो, सिद्धान्त होइन।
जसले असल बन्नका लागि सोच बदल्यो सिद्धान्त होइन, जसरी पिपलले पात बदल्छ जरा होइन, घामले दिशा बदल्छ आकाश होइन। नमस्कार, धन्यवाद। सके मैले कविता। माया ठकुरी दिदी आउनुहुन्छ। आदरणीय दिदी नमस्कार छ मेरो। मलाई साथ दिन आउनुभयो, एकदम धन्यवाद छ। अब यसपछिको पालोमा म तपाईँलाई धेरै सुनिरहेको सिक्का र नोट कविता पनि थियो, यो सुनाउँ। हुन्छ, सिक्का र नोट एकचोटि सुनाउँछु, त्यसपछि अनि अर्को कविता सुनाउँछु भ्याएछु भनेदेखि। मलाई ठ्याक्कै जानकारी गराउनु होला, म धेरै समय यहाँहरूको लिन्न। लगभग अब कति 5-7 मिनट छ, यही कविता सक्दाखेरि लगभग समय सकिन्छ होला। अनुमति चाहन्छु, सिक्का र नोट कविता पस्किन्छु अबको पालोमा। सिक्का र नोट। सिक्काहरूको एउटा मिठो सपना हुन्छ नोट बन्ने। सिक्काहरूको एउटा मिठो सपना हुन्छ नोट बन्ने। यसकारण पनि नोटहरूले नोट भइदिइरहनुपर्छ, ताकि सिक्काहरूले नोट बन्ने अधुरो सपना देख्न पाइरहन्, ताकि सिक्काहरूले आफै बेचिने धमिलो सपना देख्न पाइरहन्। प्राय सिक्काहरूको सपना साझा हुन्छ र उस्तै हुन्छ। सपना र विपना प्राय आधा हुन्छ तर दुरुस्तै हुन्छ। सिक्का र नोट एउटा सिम्बोलिक कविता हो, असमानता र विभेदका विरुद्धमा लेखिएको कविता हो यो। यसलाई सिम्बोलाइज गर्न खोजेको कविता हो। प्राय सिक्काहरूको सपना साझा हुन्छ र उस्तै हुन्छ। सपना र विपना प्राय आधा हुन्छ तर दुरुस्तै हुन्छ। सिक्काहरू हरेक दिन सपना देख्छन्। सिक्काहरू हरेक दिन सपना देख्छन्, जस्तो कि एक दिन उडिरहेको रङ्गीन नोटले बसिरहेको सादा सिक्कालाई भन्यो। जस्तो कि एक दिन उडिरहेको रङ्गीन नोटले बसिरहेको सादा सिक्कालाई भन्यो, मेरो दाँजोमा के औकात छ तेरो, मेरो अगाडि के हैसियत छ तेरो। बडो हार्दिकताका साथ सिक्काले जवाफ दियो। बडो हार्दिकताका साथ सिक्काले जवाफ दियो, आदरणीय नोटज्यू, छिल्लिँदै हिँड्नु र छपक्क बस्नुमा केही त पक्का भिन्नता हुन्छ। कचाककुचुक बनेर कुच्चिनु र सग्लो बनेर टल्किनुमा केही त पक्का भिन्नता हुन्छ। हलुङ्गो बनेर हावासँगै उड्नु र गरुङ्गो बनेर गोजीभित्र बस्नुमा केही त पक्का भिन्नता हुन्छ। जिउँदैमा मुर्दा जस्तो पानीमाथि तैरिनु र तैरिएर तडपिएको तमासा हेर्न पानी मुनि गहिरिनुमा केही त पक्का भिन्नता हुन्छ। भिन्नता यस्तो हुन्छ कि हजुर कुनै पनि बेला च्यातिन सक्नुहुन्छ, डढेर खरानी बन्न सक्नुहुन्छ, उडेर आकाशमा बिलाउन सक्नुहुन्छ। म त मर्दा पनि शिरमा बस्छु, शरीरमा बस्छु, निधारमा टाँसिन्छु, बाटो देखाउँछु। हजुर जस जसको हातमा पुग्नुहुन्छ सबैभन्दा पहिले दोब्रिनुहुन्छ, भाँचिनुहुन्छ, खुम्चिनुहुन्छ, मैलिनुहुन्छ। हजुर जस जसको हातमा पुग्नुहुन्छ सबैभन्दा पहिले दोब्रिनुहुन्छ, भाँचिनुहुन्छ, खुम्चिनुहुन्छ, मैलिनुहुन्छ र फेरि अर्काकै हातमा पुग्दा पनि ऋण बनेर पुग्नुहुन्छ। त्यसैले हजुर बैशाखी टेक्ने तानाशाह जस्तो देखिनुहुन्छ, त्यसैले हजुर निर्धुन निरङ्कुश जस्तो देखिनुहुन्छ। म जस जसको हातमा पुग्नेछु टुट्ने छैन, फुट्ने छैन, मैलिने छैन। बरु निर्णय गर्न गाह्रो भएको बेला माथि उफ्रनेछु र तल झर्दा निर्णायक भइसक्नेछु। र फेरि अर्काकै हातमा पुग्दा पनि भेटी भनेर पुग्नेछु, एक सिक्काको दुई पाटो भन्ने मिठो उखान बनेर पुग्नेछु। त्यसैले म आदिम कालदेखिको संस्कार जस्तो देखिनेछु, त्यसैले म फैसलाको विश्वासिलो आधार जस्तो देखिनेछु। म प्राय मन्दिरमा बस्छु, मेरा आफन्त नै भगवान हुन्छन्। म प्राय मन्दिरमा बस्छु, मेरा आफन्त नै भगवान हुन्छन्। हजुर घर घरमा बस्नुहुन्छ, हजुरका आफन्त नै प्राय दुश्मन हुन्छन्।
नभुल्नुहोला, नभुल्नुहोला हजुर मभन्दा 1000 गुणा ठुलो हुनुहुन्छ, तैपनि एकै पटकमा च्यातिनुहुन्छ। म हजुरभन्दा 1000 गुणा सानो छु, तर 1000 पटकमा पनि च्यात्न सक्दैनन् मलाई। म माटाको खुत्रुकेमा पनि सुरक्षित हुन्छु। म माटाको खुत्रुकेमा पनि सुरक्षित हुन्छु। म माटाको खुत्रुकेमा पनि सुरक्षित हुन्छु। हजुर बैंकको बाकसमा पनि असुरक्षित हुनुहुन्छ। मेरो औकात नभएकै कारण हजुरको रवाफ बढेको हो। मेरो औकात नभएकै कारण हजुरको रवाफ बढेको हो। मेरो हैसियत नभएकै कारण हजुरको दबाव बढेको हो। माफ गर्नुहोस्, गाढालाई गाढा भन्न पनि फिक्का चाहिन्छ। माफ गर्नुहोस्, गाढालाई गाढा भन्न पनि फिक्का चाहिन्छ। नोटलाई नोट भन्न पनि सिक्का चाहिन्छ। हस्, धन्यवाद। प्रकाश रङ्गाली सर आउनुभएछ। सर नमस्कार छ। हुन्छ, 6 बजे छ, ठ्याक्कै 1 घन्टा भएछ। अब यहाँबाट हामी म चाहिँ बिदा हुनुपर्छ भन्ने मलाई लागेको छ। यो सँगसँगै यहाँहरूको साथ मैले कति कविता, गोलो कविता पनि भनिराख्नु भएको थियो। एकजना चाहिँ ले अब मैले गोलो कविता अहिले सुनाउन पाइनँ। कविता त थुप्रै लिएर आएको छु। आज मलाई यस्तो भान भयो कि मैले धेरै बोलेछु। म कविता धेर सुनाउनु पर्ने थियो, तर म धेरै बोलेछु। यसका लागि क्षमा चाहँदै चाहँदै अब छुट्टिनुपर्छ भन्ने लाग्दछ। के भन्नुहुन्छ तपाईँहरू? मलाई कमेन्ट गरिदिनुहोस्। म अन्तिममा कमेन्ट हेर्ने नै छु। त्यसपछि अब छुट्यौँ। मेरो चाहिँ विचार तपाईँहरू के भन्नुहुन्छ? तैपनि ठिक छ, समयलाई हामीले एकदम हेक्का राख्नुपर्छ। फेरि पनि यस्ता दिनहरूमा हामी जोडिने नै छौँ। फेरि पनि आभार, फेरि पनि धन्यवाद। सबभन्दा पहिले धन्यवाद त तपाईँहरूलाई जसले मलाई चाहिँ हेरेर साथ दिनुभयो, र विशेष धन्यवाद उहाँहरूलाई जसले मलाई यो प्लेटफर्म, यो अवसर दिनुभयो। मलाई 1 घन्टा मलाई झेल्नु पनि चाहिँ ठुलै कुरा हो। म भर्खर कविताको विद्यार्थी, मेरो लामो इतिहास नभएको कारणले गर्दाखेरि पनि म सबैलाई एकमुष्ट आभार भन्दै फेरि पनि धन्यवाद सहित म नाम लिन चाहन्छु। आदरणीय सगुना शाह म्याम, रिचा म्याम, गणेश कार्की सर, मोहित जोशी भाइ तथा बुकाओलिक्स परिवार सम्पूर्णलाई, र चाहिँ के अरे मलाई अहिले साथ दिएर जसले साथ दिनुभयो, आदरणीय अग्रजहरू, समकालीन साथीहरू र भाइ बहिनी पुस्ताका प्रियजनहरूमा मेरो एकमुष्ट नमनसहित म छुट्छु। हवस्, धन्यवाद। आफ्नो र आफ्नाको ख्याल गर्नुहोला। शुभ पल।